नमस्कार, यो भिडियो हेरिसकेपछि तपाईहरुलाई कुनै प्रतिक्रिया छ भने तल कमेन्टमा लेखिदिनुस् र तपाईले अहिलेसम्म पनि हामीलाई हेरिराख्नु भएको छ तर हामीलाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनुस्, हाम्रो हौसला बढाइदिनुस्, नजिकै रहेको बेल घण्टीलाई थिच्दिनुस् र तपाईका छर छिमेक आफन्त नाताको त को हुनुहुन्छ उहाँहरुलाई यदि सुनाउन चाहेको खण्डमा शेयर पनि गर्न सक्नुहुन्छ। नमस्कार। संसारमा सबैभन्दा धेरै काला जादुको प्रयोग अफ्रिका महाद्वीपमा हुने गर्छ तर अफ्रिकामा काला जादुलाई उडु नामले चिनिन्छ। आम मानिसहरूको लागि आज पनि यो विद्या एउटा रहस्यमय सीमित रहेको छ। तन्त्र विज्ञान अनुसार यो एकदमै दुर्लभ प्रक्रिया हो, सामान्य परिस्थितिमा यसलाई गर्न सकिँदैन। काला जादु गर्नको लागि उच्च स्तरको विशेषता आवश्यक छ। काला जादु प्रयोग गर्न प्रयास गर्ने धेरैमध्ये निकै कमले मात्र यो गर्न सक्छन्। यो प्रक्रियामा एउटा पुतला अथवा गुडियाको प्रयोग गरिन्छ। विशेष प्रकारको मन्त्रबाट उक्त पुतलालाई जिउँदो बनाइन्छ। जुन व्यक्तिमा यो काला जादु गर्ने हो सोही व्यक्तिको नाम लिएर उक्त पुतलालाई जागृत गराइन्छ। उनीहरूकै मान्यता अनुसार 1847 एडजुली नाम गरेकी एउटी बुढु देवी एउटा रुखमा आएर बसेकी थिइन्। उनलाई प्रेम र सुन्दरताकी देवी भनेर पूजा गर्थे। उनै देवीले आफ्नो जादुले धेरै प्रकारका बिरामी र थुप्रै मानिसलाई अनेक रोगबाट मुक्त गराइदिएकी थिइन्। तर एकजना क्याथोलिक पादरीलाई बुढु देवीले गरिरहेको कार्य मन परेको थिएन। पादरीले देवीको कामलाई ईश्वर निन्दाको आरोप लगाए। देवी बसेको रुखलाई काट्न आदेश दिए। तर पनि स्थानीयले देवीको मूर्ति बनाएर पूजा गर्न थाले। काला जादुमा प्राय जनावरको अङ्गहरूको प्रयोग हुन्छ। प्राय छेपारो, बाख्रो, गोही, उट, बाँदर, लङ्गुर लगायतका थुप्रै जनावरहरूको शरीरको अङ्ग प्रयोग गर्छन्। उनीहरूको दाबी अनुसार जनावरको अङ्गले नै उनीहरूलाई काला जादु विद्यामा सफलता हासिल गर्ने र समस्या समाधानमा सहयोग पुर्याउने विश्वास छ। यो जादुले पूर्वजहरूको आत्मालाई कुनै शरीरमा बोलाएर आफ्नो काम गराउन सक्छ। यसको अलावा टाढा रहेका मानिसहरूको कुनै रोग बिरामी छ भने पनि पुतलाको प्रयोग गरेर बिरामीलाई निको बनाउने जनविश्वास छ। बुढु जादु अथवा काला जादु मान्ने मानिसको भनाइअनुसार यो संसारका हरेक जीव शक्तिले परिपूर्ण छन्। तिनीहरूकै ऊर्जाको उपयोग काला जादु मार्फत प्रयोग गरेर बिरामीको निको पार्ने बताउँछन्। जानकार मानिसहरूको विश्वास अनुसार यो सिर्फ एक ठाउँबाट अर्को ठाउँमा शक्ति पठाउने माध्यम मात्र हो, वास्तवमा ऊर्जा निकाल्न सकिँदैन। सिर्फ एउटा स्वरूपबाट अर्को स्वरूपमा बदल्न सकिन्छ। गीतामा भगवान अर्जुनले श्रीकृष्णलाई सोध्नुहुन्छ, तपाईँको भनाइअनुसार हरेक चिज एउटै ऊर्जाले बनेको छ, हरेक चिज दिव्य छ, यदि सोही देवत्व दुर्योधनमा पनि छ भने ऊ किन यस्तो काम गरिरहेको छ? भगवान अर्जुनको प्रश्नमा श्रीकृष्णले जवाब दिनुहुन्छ, ईश्वर निर्गुण छन्, उसको कुनै गुण छैन। यसको अर्थ यो हो कि विशुद्ध ऊर्जा हो, तिमी जे पनि बनाउन सक्छौ। कुनै बाघ मानिसलाई खाना आउँछ उसमा पनि सोही ऊर्जा छ। यदि कोही देवता बाघले खाना आएको मानिसलाई बचाउन लागेको छ भने उसमा पनि सोही ऊर्जा छ। विशेषज्ञहरूको कुरा अनुसार काला जादु कसैलाई पनि दुःख पुर्याउनको लागि बनाइएको थिएन। उनीहरूकै अनुसार काला जादु शब्द पनि गलत छ। वास्तवमा यो एउटा तन्त्र विद्या हो जसलाई भगवान शिवले आफ्ना भक्तलाई दिनुभएको थियो। पुरानो समयमा गुडिया जस्तो पुतला बनाएर टाढा रहेको मानिसको शरीरमा भएको रोग भगाउनको लागि मात्र काला जादुको प्रयोग हुन्थ्यो। बिरामीको कपाल गुडिया जस्तो देखिने पुतलामा बेरेर बिरामी मानिसको जुन अङ्गमा समस्या हुन्थ्यो सोही अङ्गमा पिनको प्रयोग गरेर विशेषज्ञले आफ्नो सकारात्मक ऊर्जा बिरामीमा प्रवाह गर्थे र बिरामीको उपचार गर्थे। उनीहरूकै विश्वास अनुसार बिरामी आफ्नो रोगबाट मुक्ति पाउँथे। तर केही स्वार्थी मानिसहरूले आज यो विद्याको गलत तरिकाले प्रयोग गरिरहेका छन्। गलत तरिकाले प्रयोग हुन थालेपछि यसलाई काला जादु भन्न थालियो। गलत मानिसले समाजलाई नै नोक्सान पुर्याउने तरिकाले काम गर्न थालेपछि मानिसमा डर पैदा हुन थाल्यो। तर आजसम्म पनि मानिसमा एक किसिमको डर यथापत् नै रहिरहेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। नमस्कार।